Hello, what's up, beautiful people? I'm back with new video. आज चाहिँ म यो ल्यापटप नयाँ लिनु पऱ्यो भनेर म चाहिँ सोनमा ल्यापटप लिनको लागि आएको छु होइन. इट्स टु कोल आउटसाइड. आमामा यस्तो चिसो छ, घाम लागे जस्तो देखिरहेको होला है बा पछाडि चाहिँ, तर इट्स फ्रिकिङ कोल्ड के. यस्तो चिसो छ भने चाहिँ माइनसमै छ होला आज टेम्परेचर चाहिँ यहाँको कोरियाको. जति घाम लाग्यो भने झन् चिसो हुन्छ क्या, यहाँ हावा चलेर है, हावा एकदम चल्यो भने त मार्छ हो मार्छ. टु कोल्ड आउटसाइड. त्यही पनि मलाई ल्यापटप अति आवश्यक परेको भएर आज चाहिँ म ल्यापटप लिनको लागि जाँदैछु. कुन लिने भनेर डिसिजन चाहिँ गरिसकेको छैन. आई थिङ्क आई विल बाई एप्पल ल्यापटप लिन्छु होला जहाँसम्म, त्यही प्लानिङमा छु. लास्ट टाइम मैले चाहिँ एचपीको लिएको थिएँ, त्यो एडिटिङ गर्दाखेरि चाहिँ अलि 4K भिडियोहरू चाहिँ अलि सपोर्ट गरेन, एकदम स्लो भएको भएर. अनि म अर्को लिन जाँदैछु आज चाहिँ. आइएम अल्सो न्यू है, मलाई यो बारेमा केही पनि थाहा छैन. सुनेको, गुगल सर्च गरेर देखेअनुसार, पढेअनुसार यो राम्रो होला भनेर त्यही अनुसार लिन जाँदैछु. आइ एम नट एक्सपर्ट फर दिस है, यसको लागि चाहिँ म एक्सपर्ट चाहिँ छैन. जाँदैछु, लेट्स सी होइन कस्तो हुन्छ. होप आई विल फाइन्ड द बेस्ट ल्यापटप है. द गाइज, म त्यही ल्यापटप पसलबाटै आई विल सो यु द ल्यापटप है. द म चाहिँ ठ्याक्कै सुवनको यो एकै प्लाजामा आइपुगेँ अहिले. एकै प्लाजाको यो चाहिँ यो केटिएक्स पछाडि चाहिँ केटिएक्सको टिकट लिने ठाउँ छ. अरू चाहिँ हाम्रो सेकेन्ड फ्लोर यहाँ नेपच्युन भन्ने छ एउटा एप्पलको सोरुम, त्यहीँ जाँदैछु म. मान्छेहरू त भिडै छ. आज चाहिँ क्रिसमस हो, 2021 डिसेम्बर 25 क्रिसमस डे हो आज. मान्छेहरू तर के कोभिड भन्ने, कोभिड केही छैन यहाँ. मान्छेहरू यस्तो भिडभाड छ, मान्छेहरू चाहिँ डिस्टेन्स मेन्टेन गरेर हिँड्ने भनिरहेछ कोरियन सरकारले. कसरी डिस्टेन्स हिँड्नु अब यहाँ. म चाहिँ ठ्याक्कै अहिले एप्पलको सोरुमको अगाडि छु. अब यहाँ चाहिँ यो चाहिँ यो नेपच्युन यो एप्पलको सोरुम, भिडभाड नै छ. यसमा म लिँदैछु आज ल्यापटप. आज चाहिँ कति भिड, आज क्रिसमसको अफर चलिरहेको रहेछ क्या हो. आज त मान्छे कति भिड छ त भित्र, भित्र हेर्नु न मान्छे प्याक प्याक छ त. ल म भित्र गएर अब यसो ल्यापटपभित्र गएर देखाउनु पाएँ होला छैन, आज मान्छे धेरै भएर है. त मैले अब भित्र खिच्न पाएँ भने खिचेर देखाउँछु, पाएन भने चाहिँ अब लिइसकेपछि है. त गाइस ओके, हिजो चाहिँ सुनमा ल्यापटप हेर्न गयो होइन, ठिक लागेन. अब आज चाहिँ यता फेरि सल आएर यो म्याङ्दम भन्ने ठाउँमा जाँदैछ हेर्नलाई. खाङनाम पर्छ अरे यो, खाङनाम भन्छ केटाहरूसँग जाँदै ट्याक्सीमा. अहिले बाहिर त लास्ट चिसो छ, अहिलेको माइनस कति डिग्री, 11 भने होइन माइनस 11 डिग्री छ अहिले बाहिरको टेम्परेचर. फिल्स लाइक चाहिँ सोह्र, चिसो भएर खुट्टै झल्ला जस्तो भइसक्यो, कान त झल्ला जस्तो भयो. उनी चाहिँ बाहिर हुँदा त भित्र चाहिँ आनन्द छ. त्यस्तो छ बाहिरको भ्यू चाहिँ. यो खाङनाम कोरियाको फेमस ठाउँ, खाङनाम, खाङनाम स्टाइल. I found that photo in the sofa, and it's from way back in 01. So I guess there's much I never told you. Final mengdon ai pugyo Apple showroom ma, tya pachadi chai Apple showroom ta manche chai ekdam bhid raicha. Ke ho aile offer chali raheko ho ki ke ho raicha kunni. अफर चलिरहेको भएर यसरी लाइनमा बसिरहेको छ मान्छेहरू, यसरी लाइन लगाएर छिर्नु पर्दो रहेछ अहिले चाहिँ. यहाँ पनि लिन पाइएन. यहाँ चाहिँ पहिला यहाँ गर्नुपर्छ, टाइम बुक गर्नु पर्दो रहेछ. हामी चाहिँ टाइम बुक नगरेर सिधै आएको. अहिले बुक गऱ्यो भने 5 बजे भन्दा यता छिर्न नपाउँदो रहेछ. अब 5 बज्ने अहिले, यहाँको 2 बज्यो, अझै 3 घन्टा बाँकी छ.
भित्र यस्तो भिड छ है मान्छेहरू. अझै 3 घन्टा बाँकी छ, 3 घन्टा यहाँ कुर्न भन्दा बरु अर्को स्टोरमा जानु पऱ्यो भनेर हामी फेरि अर्को स्टोरमा जाँदैछौँ. लेट्स सी है त अब त्यहाँ चाहिँ यस्तो रियाक बुकिङ गर्नुपर्छ कि पर्दैन त्यो त थाहा छैन. हो नपरोस् होइन, साह्रै गाह्रो भयो त गाइस. एउटा ल्यापटप लिने के भएको हो यो, यो लिने लच्छेड हो कि नलिने लच्छेड हो के हो यो. क्रिसमसको टाइम भएको भएर पनि होला सायद यस्तरी भिड भएको, मान्छेहरू धेरै भएर या गर्नुपर्ने भएको हुनसक्छ. हेरौँ अब मेङडङ घर मेङडङ जाँदैछु फेरि, त्यहाँ पायो भने पायो, पाएन भने फेरि ब्याक टु त्यही अघि पहिला हेरेको सुनमै घर लिनु पर्ला. लेट्स सी है त अब मेङडङमा हेरौँ के हुन्छ. सी वान देयर है त गाइस. Memories of 6 kids running around those halls, and out in the California sunshine, we wore no shoes through alleys and shut the door. Hang on, I forget. Hang on, go your intrigue. Just a short holiday, Christmas time. सपिङ स्ट्रिट हो मेङडङको मेन बिजी हुने स्ट्रिट. यस्तो बिजी हुन्थ्यो कि यहाँ पहिला कोरोना टाइम भन्दा अगाडि, अहिले चाहिँ कोरोनाले गर्दाखेरि मान्छेहरू बाहिर ननिस्किने भएर त्यति भिड हुँदैन. म्याक्सिमम् धेरै सपहरू त क्लोज अलमोस्ट क्लोज नै भइसक्यो, उठिसक्यो मान्छे नै नआएर यस्तो खाली खाली भइसकेको छ है. प्रायः विदेशीहरू म्याक्सिमम् विदेशी कोरियन सबै हरेक चिजहरू पाउने भएको भयो, सस्तो ब्रान्डेड जस्तो खालको पनि भएको भएर मान्छेहरू धेरै यहीँ आउने गर्थ्यो क्या. अहिले चाहिँ कोरोनाले गर्दाखेरि मान्छेहरू आउनै छोड्यो, अनि सब पसलहरू हेर्नु अलमोस्ट सटरहरू त सबकै बन्दै छ. अब यतै पनि बन्दैछ, सब बन्द भइसक्यो, यो पनि बन्दैछ, सबै बन्द भइसकेछ. सोरुम खोज्दै हिँडिरहेको अहिले, होप भेटिन्छ होला. त्यो चाहिँ बन्द भएको छैन होला सायद. नहोस् धेरै दुःख पाएँ घुम्दा घुम्दा घुम्दा. अब यहाँ पनि पाएन भने त गाह्रो छ. ल फाइनल्ली आइपुगेँ है मेङडङको एप्पल सोरुममा, एप्पल स्टोरमा. थ्याङ्क गड भन्न यो चाहिँ बन्द भएको रहेन रहेछ. अहिले थ्याङ्क गड फ्रिज बिग एप्पल सोरुममा आइपुग्यो. कस्तो फिलिङ चाहिरहेको छ नि सर एप्पल सोरुममा? ल अनबक्सिङ हेरेको 20 लाखको 20 लाखको बिस्तारै गर. 25 लाख हो ए 25 लाख हो सब गरे अन्त सब किन्न पर्ने झन्. ल गाइस फाइनल्ली म्याकबुक प्रो है. योसँग कि डाटा केबल आउँदो रहेछ, एउटा डाटा केबल भयो, चार्जर, यो चार्जर एउटा, यसमा चाहिँ के छ क्याटलग गरौँ होला, क्याटलग वारेन्टी. अब ल्यापटप लिएँ है गाइस, अब एप्पल सोरुमबाट हामी चाहिँ निस्किँदै फ्रिज बिग एप्पल म्याकबुक प्रो लियो.
अब चाहिँ हामी यहाँबाट निस्केर अब ब्याक टु रुम होइन, रुम फर्किन्छ होला। बल्ल बल्ल तिन चार ठाउँ घुम्दा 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 होइन फाइनल्ली लियो म्याकबुक प्रो। अब चाहिँ बाई भन्नुपर्छ है। उतातिर साथीहरू चाहिँ फोटो खिचिदिन्छ भनेर यस्तो गरिरहेछ।